एउटा निर्णयले कसरी पुरै परिवारको भविष्य सुरक्षित गर्न सक्छ। आउनुहोस् आज यही महत्त्वपूर्ण विषयमा कुरा गरौँ। जीवन अमूल्य छ, यो त हामी सबैलाई थाहा भएकै कुरा हो, होइन र? र जब कुनै कुरा यति धेरै मूल्यवान हुन्छ, त्यससँग जोडिएको भविष्यबारे सोच्नु पनि त एकदमै स्वाभाविक हो। त्यसो भए मुख्य प्रश्न के हो त? आखिर किन भविष्यलाई सुरक्षित बनाउनु यति धेरै महत्त्वपूर्ण छ? ल, यो कुरालाई अझै राम्ररी बुझ्नको लागि एउटा कथा सुनौ है त। एउटा यस्तो कथा जसले देखाउँछ कि एउटा सानो वित्तीय योजनाले कति ठूलो फरक पार्न सक्छ। यो कथा हो रमेश दाईको। उहाँ हामी जस्तै एक साधारण व्यक्ति जसको एउटै सपना थियो, आफ्नो परिवारलाई सधैँ खुसी राख्ने, उनीहरूको हरेक आवश्यकता पूरा गर्ने। दिनभरि त उहाँ काममा खटिनुहुन्थ्यो, तर जब रात पर्थ्यो, एक्लै हुँदा मनमा एउटै कुराले डेरा जमाउँथ्यो, एउटै डरले सताउँथ्यो। भगवान नगरून् मलाई केही भइहाल्यो भने मेरो परिवारको के होला। तर भन्छन् नि, जीवन सोचे जस्तो कहाँ हुन्छ र? एक दिन साँच्चै नसोचेको घटना घट्यो। एउटा यस्तो घटना जसले सबै कुरा उथलपुथल पार्नेवाला थियो। त्यही एउटै क्षण, त्यही घटनाले रमेश दाईको परिवारलाई एउटा दोबाटोमा ल्याएर उभ्याइदियो। एकातिर थियो कहाली लाग्दो अन्धकार र अर्कोतिर आँसु त थियो, तर त्यही आँसुको बीचमा पनि एउटा आशाको किरण थियो। तर कथामा एउटा राम्रो कुरा पनि थियो। त्यो सङ्कटको घडीमा एउटा चिजले सबै कुरा सम्हाल्यो। त्यो थियो रमेश दाईले धेरै पहिले समय छँदै लिएको एउटा एकदमै महत्त्वपूर्ण निर्णय। हो, त्यही एउटै निर्णयले पहिलो कुरा त परिवारको भविष्य नै बचायो, दोस्रो छोराछोरीको पढाइ त्यो कहिल्यै रोकिएन, र तेस्रो सबैभन्दा महत्त्वपूर्ण उहाँको श्रीमतीले त्यो अपार दुःखमा पनि एउटा बलियो आर्थिक सहारा पाउनुभयो, एउटा आशाको दियो भेटाउनुभयो। त्यसैले रमेश दाईको कथाले हामीलाई के सिकाउँछ भने एउटा सुरक्षित र असुरक्षित जीवनमा आकाश पातालको फरक हुँदो रहेछ। र यो पैसाको मात्रै कुरा होइन, यो त सुरक्षाको कुरा हो, भरोसाको कुरा हो। रमेश दाईको कथाले हामीलाई समस्या मात्र होइन, समाधान पनि देखाउँछ, र त्यो समाधान हो जीवन बिमा। अब प्रश्न उठ्छ, जीवन बिमा त धेरै छन्, तर नेपाल लाइफ नै किन त? यसका पछाडि केही बलिया कारणहरू छन्। पहिलो त यो देशकै सबैभन्दा ठूलो जीवन बिमा कम्पनी हो। दोस्रो, यसको दावी भुक्तानी प्रक्रिया एकदमै छिटो र छरितो छ। ग्राहकको विश्वास र पारदर्शिता त यसको आधारै भइहाल्यो। अनि अर्को राम्रो कुरा के छ भने यहाँ बच्चादेखि लिएर ज्येष्ठ नागरिकसम्म सबैका लागि मिल्ने योजनाहरू छन्। यी सबैको केन्द्रमा एउटै कुरा छ, भविष्य सुरक्षित। अब एकछिन रोकिएर आफैलाई केही प्रश्न सोध्ने बेला भएको छ। यो कथा सुनिसकेपछि मनमा केही कुराहरू पक्कै पनि खेल्न थाले होलान्। जस्तै सोचौँ त, भोलि गएर कुनै नसोचेको अप्रत्याशित घटना भइहाल्यो भने के आफ्नो परिवार त्यो परिस्थितिको सामना गर्न तयार छ त? अझै गहिरिएर सोचौँ, के परिवारसँग आफूलाई सुरक्षित महसुस गर्ने कुनै आधार छ? आर्थिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि। यदि यी प्रश्नहरूको जवाफ मनमा स्पष्ट छैन भने आत्तिनु पर्दैन, किनभने सही निर्णय लिनको लागि कहिल्यै ढिला हुँदैन। आजै अहिले नै सही समय हो। त्यसो भए आजको हाम्रो कुराकानीको मुख्य सार के हो त? एउटा कुरा सधैँ याद राखौँ, भोलिको सुरक्षाको जग आज हामीले लिने निर्णयहरूले नै बसाल्छ। आज चालिने एउटा सानो कदमले भोलि गएर ठूलो ढुक्कपन दिन सक्छ। र अन्तमा यही शक्तिशाली विचार मनमा राखेर बिदा हौँ। हुन सक्छ एउटै निर्णयले सिङ्गो परिवारको भविष्य बदल्दिन सक्छ। धन्यवाद।